हेलो बोल्ने इनर्जी आएको छैन। हामी चाहिँ आज यता फुङफुङ झरना घुम्न आएको अन्त एकदमै धेरै बाटो चाहिँ खराब थियो हैन। त्यो कारणले गर्दाखेरि आवाज पनि एकदमै धेरै दबेको अवस्था छ। अनि हामी चाहिँ सबै अफिसको टिम छौँ। एकदमै धेरै रमाइलो भइरहेछ। हेज अनिल गन्धर्व सर अनि he and she and he none other than put your hand भर्खर भर्खर गरे हो यो यस्तो थिएन पहिला। ओ थिएन पुरा कस्तो थियो ढुङ्गा थियो होला। हाम्रो चाहिँ साथीहरु सबैजना आउने क्रममा हुनुहुन्छ। त्यो लामो छानो छ नि आउँदै गरेको हाम्रो भेना मन्दिरा श्रेष्ठ मन्दिरा श्रेष्ठ मिसको हस्बेन्ड अनि पछाडि चाहिँ हाम्रो मन्दिरा मिस पनि आइरहनु भएको छ। साथमा हाम्रो दुईजना सरहरू चाहिँ माथि नै हुनुहुन्छ। म चाहिँ अलि नक्कली हुनुहुन्छ त्यही भएर भागिहाल्नु विष्णु सरको घर के रे उत्तरी विष्णु सर घर त लामो सानो भयो। ओके हाम्रो सरहरू पनि आइरहनु भएको छ। बुद्ध सर र हाम्रो सुजन सर 10 मिनेट टाइम जाँदै म अहिले पनि सरले भन्नुभएको त्यहाँ पुगेको हामी तलतिर लाग्यौँ है। हामी चाहिँ झर्ना जाँदैछौँ। ओके म अब यो भिडियोलाई अलिकति तल झर्ना बाटोमा पुगेपछि प्ले गर्छु है त। हामी चाहिँ यहाँ झर्नानिर आइपुग्यौँ। हाम्रो बुद्ध सर मैले अघि पनि परिचय गरिसकेँ। मन्दिर होला यो मन्दिर हैन कपडा ल जाम हो र जाम पुग्यो हैन जाम कोही रहेनछ मान्छे आज त अस्ति त कति अनिल गन्धर्व सर यहाँ चाहिँ एकदमै धेरै ठुलो भिड छ। अनि भिड पनि मान्छेको हुन्छ र भिड भनेछ नि त भिड फोटो खिचेर यिनीहरू खाली पोज दिँदा आउँछ यार मोबाइल अगाडि दिएर कि लास्टै भिड भनेको कि भिड भनेको नि थाहा भएन। फोटो पनि क्लिक गर्छु। पोदिन नआइकन लाउनु त्यहाँ ओइ झन्डै मोबाइल ओके मैले चाहिँ फोटो पनि क्लिक गरिसकेको छ भिडियोको साथमा। फोटो क्लिक गर्न मिल्छ अनि म जस्तो ट्यालेन्ट हुनु पर्यो नि त हौ। यस्तो बारेमा यार मै हो कि के खाना हुनु फोटो ओरालीमा जो झरी